Voice of Glory, Voice of Glory. Hello and Namaste everyone. Welcome to BCNE Presents Voice of Glory Season 2 powered by CarePoint Plus LLC New Hampshire. So far आजसम्म हाम्रो जजेसहरुको स्कोरिङको निर्णयले गर्दा हामीले टप 10 पाएका छौं भने अबदेखि हजुरहरुको भोट र जजेसको स्कोरिङले हामी पाउनेछ भोइस अफ ग्लोरी सिजन 2 को एउटा विजेता। आजदेखि हाम्रो भोटिङ सुरु भएको छ भने हजुरहरुको फेभरेट कन्टेस्टेन्टलाई भोट गर्न नबिर्सिनु होला। And yes, you are watching Nepali Christian reality show Voice of Glory Season 2. आजको श्रृंखलालाई सुरु गर्दा गर्दै म स्वागत गर्न चाहन्छु हाम्रा प्यारा दर्शकहरुलाई and in the same way let's welcome our honorable judges. 2 दशक भन्दा बढी समयदेखि सयौं गीतमा संगीत भरिसक्नु भएका साथै केही नेपाली ईसाई चलचित्रसम्म पासवर्ड वा संगीत दिइसक्नु भएका जन र मनका गीतकार तथा संगीतकार पास्टर राजु रामदान। लाखौं श्रोताहरूका मन अनि चिन्तनमा सदैव बसिरहने सुमधुर स्वरकी ध्वनि आफ्नो कोकिला कण्ठी स्वरद्वारा गीतलाई जीवन्त प्रदान गर्ने बहुचर्चित गायिका लिडिया राई। नेपाली भाषी भएर पनि अंग्रेजी गीतका एल्बमबाट अन्तर्राष्ट्रिय अवार्ड हासिल गरी गौरवशाली इतिहास रच्न सफल हामी सबैका गौरव संगीतका साधक परमेश्वरका प्रथाक सच्चा आराधक पास्टर जेम्स बस्नेत। ढिला नगरिकन स्वागत गर्न चाहन्छु हाम्रो उत्कृष्ट 10 प्रतिस्पर्धीहरूलाई। शब्दको आनन्द, स्वरको मधुर्यता अनि संगीतको तरङ्गले नै तरङ्गित हुँदछन् हाम्रो मनहरू, तर तिनीहरूलाई चट्टान जै स्थिर पनि संगीतले नै पार्दछन्। बिफोर वी जम्प टु द परफर्मेन्सेस, जजेस तपाईहरु के हाम्रो कन्टेस्टेन्टलाई भन्न चाहनुहुन्छ? हामी सुरु गर्नेछौँ पास्टर राजुबाट। आजको सम्पूर्ण पार्टिसिपेन्ट्सहरू हेर्नु सबैलाई जय मसी र हाम्रो म्यानेजमेन्ट टिमलाई पनि जय मसी भन्न चाहन्छु र थ्याङ्क यू फर दिस ग्रेट अपर्च्युनिटी। र आज अत्यन्तै खुसी लागेको छ कि यहाँहरू सबैलाई यसरी आम्ने सामने देखेर अनि फिजिकल नभए पनि स्क्रिनमा सबैलाई देखेर यसरी यहाँहरू सँगै भएर यो प्रोग्राममा एटेन्ड गर्न पाउँदा म आफै पनि अत्यन्तै खुसी भएको छु। र सो फार अहिलेसम्मको सम्पूर्ण हामीले भिडियोजहरू अथवा तपाईँहरूको गायकीहरूलाई सुन्दै जाँदाखेरि सबैभन्दा पहिलो कुरो त म परमेश्वरलाई धन्यवाद दिन मेरो मन लागेको छ कि उहाँको अनुग्रहले भोइस अफ ग्लोरीमा यति उत्कृष्ट गायनमा प्रतिभा भएको व्यक्तित्वहरूलाई हामीले पाउन सकेका छौँ। अनि मलाई एकदमै बिल्कुल आशा छ, हाम्रो जज टिमलाई एकदमै आशा छ कि यो भोइस अफ ग्लोरी सिजन 2 चाहिँ एउटा रकिङ भएको छ र यसबाट प्रभुको महिमा अत्याधिक रूपमा भएको छ। र अनि अब यसबाट जो तपाईँहरू अहिले यति मजाको आफूलाई ट्रेन अप गरेर आफूले यति मेहनत गरेर प्रस्तुत गरिनु भएको छ, यसले नै देखाउँछ कि हाम्रो भोइस अफ ग्लोरीको सिजन 2 को स्ट्यान्डर्ड कहाँ माथि पुगेको छ भनेर। त्यति मात्रै होइन, हाम्रो क्रिस्चियन क्षेत्रमा हाम्रो मण्डलीहरूमा असल गायिकाहरू हाम्रो मण्डलीहरूले हाम्रो क्रिस्चियन समाजले पाइरहेको हामीले अनुभूति गरेका छौँ र हामी एकदमै एक्साइटेड छौँ आगामी दिनमा तपाईँको आवाजहरूबाट अझ धेरै गानाहरू हामीले सुन्नको लागि। र यसो भन्दै गर्दाखेरि फाइनली म के पनि भन्न चाहन्छु भने कम्पिटिसन चाहिँ निकै टफ भएर गएको छ। हामी जजेसको लागि पनि धेरै टफ भएर गएको छ र हामी त्यो पनि चाहन्छौँ तपाईँले राम्रो मेहनत गर्नुहोस्, राम्रो गाउनुहोस् र हामीलाई पनि एकदमै टफ बनाउनुहोस् ताकि हाम्रो माझमा एउटा उत्कृष्ट भोइस हामीले खोजेको भोइस हामीले पाउन सक्नेछौँ। र सबैलाई मेहनत गर्नुहोस्, कम्पिटिसन निकै टफ छ। तपाईँको सानोभन्दा सानो कमजोरी पनि तपाईँको निम्ति ठुलो बन्न सक्छ। त्यसले गर्दाखेरि हामी यो ठाउँमा जज गरेर बस्दै गर्दाखेरि हामीलाई त्यसैको लागि राखिएको छ र यहाँनिर सानो मिस्टेक पनि ठुलो कारण बन्न सक्छ। त्यसले गर्दाखेरि अल द बेस्ट सबैलाई, विश अल द बेस्ट। थ्याङ्क यू सो मच पास्टर राजु। र अब हामी सुन्ने छौँ जज लिडियाबाट। हुन्छ, सबैलाई क्रिस्ट यीशुको नाममा जय मसी। हुन्छ, आज खुसी लागिरहेको छ, हामीले तपाईँहरूको भिडियो हेरिरहेका थियौँ अनि आज तपाईँ सबैजनालाई स्क्रिनमा देख्नु पाउँदा एकदमै खुसी लागिरहेको छ। अनि विशेष टप 10 मा हुनुभएका सबैजनालाई कङ्ग्रेचुलेसन। अनि तपाईँले एकदमै राम्रो गरिरहनु भएको छ अनि अल द बेस्ट। अझै परमेश्वरको महिमाको लागि यो स्वरबाट उहाँलाई महिमा दिने अनि
उहाँको नजिक जाने र यति नै भन्न चाहन्छु थ्याङ्क यू Thank you so much, Judge Lydia Lai. And last but not least, let's hear from Judge James. Hi everybody. मलाई चाहिँ एकदमै एक्साइटेड लागिरहेछ है सबैलाई जय मसी इट्स सो गुड टु सी यु अल अनि आज हजुरसितै भिडियो तपाईँहरूको सिङ्गिङको भिडियो हेर्नु मलाई एकदमै आई वाज रियली लुकिङ फरवर्ड टु है अनि यसरी तपाईँहरू सबैलाई लाइभमा देख्दाखेरि आइ एम सो एक्साइटेड अनि आइ एम वेटिङ फर द डे है हामी आई डोन्ट नो कतिजना तपाईँले मेहनत गरिरहनु भएको छ है I would really love everybody, the final ma pugeko tara it's not possible हैन तर I'm so excited हजुरलाई देखेर and हजुरलाई चाहिँ म all the best भन्न चाहन्छु अनि also I want to say thank you तपाईहरुले यसरी voice of glory मा हैन तपाईले participate गर्नुभयो अनि you are not just here by accident हैन यहाँ चाहिँ परमेश्वरको तपाईको जीवनको लागि धेरै ठूलो परमेश्वरको योजना छ है अनि I believe that तपाईहरुले यसरी नै अरूहरुलाई इन्फ्लुएन्स गर्नुहुनेछ अनि परमेश्वरको राज्यको लागि तपाईहरुले हैन गीतहरु संगीतबाट परमेश्वरलाई महिमा पुर्याउनु हुनेछ भनेर म विश्वास गर्छु अनि आई एम रियली एक्साइटेड धन्यवाद Thank you so much, judges. र ढिला नगरिकिन हामी हाम्रो पहिलो प्रस्तुतिलाई हेर्ने छौं र यो पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उषा राय
वन्डरफुल पर्फर्मेन्स उषा दिदी, मलाई त असाध्यै मन पर्यो। लेट्स हियर फ्रम आवर जजेस। र पहिलो चाहिँ यो समय म पास्टर राजुलाई दिन चाहन्छु। होस्, धन्यवाद उषा बहिनी यति राम्रो गायनको लागि। मैले बहिनीको पहिलादेखिकै हामीले फलो गरिरहेको छौँ र बहिनी एउटा वान अफ माई फेभरेट पनि हो र बहिनीको जीवनमा जुन किसिमको एउटा ड्रास्टिक चेन्जेसहरू देखिरहेको छु गायन क्षेत्रमा, अनि एकदमै मलाई खुसी लागेको छ। यो एउटा मेहनत पछाडि आउने चेन्ज हो यो चाहिँ। अनि कोही पनि एउटा असल गायकी, असल गायक चाहिँ एकैचोटि बन्दैन, उसले धेरै उसको ब्याकग्राउन्डमा मेहनत हुन्छ। अनि आजको गीत सुन्दाखेरि बहिनीले त्यो ब्याकग्राउन्डमा मेहनत गरेको मैले देख्दछु यसमा। त्यसमा जुन किसिमको हरकतहरू लिएको छ, अनि यो गाना चाहिँ एकदमै सुट गरेको मैले पाएँ होइन। योभन्दा अरू पनि गानाहरू बहिनीले पहिला गाएको पनि राम्रो छ, तर यो गाना एकदमै राम्रो स्विट जस्तो लाग्यो। र यो चाहिँ बहिनीको अहिलेसम्ममा गाएको वान अफ द बेस्ट गाना पनि हुनुपर्छ भन्ने मेरो आफ्नो अड्कल छ। त्यस कारणखेरि अल द बेस्ट भन्न चाहन्छु र अझै मेहनत गर्दै जानुहोस् र तपाईँको आवाजबाट अझै धेरै गानाहरू हामीलाई सुन्ने इच्छा छ र त्यो आवाजहरूबाट प्रभुको महिमा हुन पर्दछ। र आजको गायन ओभरअल इट वाज भेरी फ्यान्टास्टिक। आइ एम रियली ह्याप्पी र अल द बेस्ट भन्न चाहन्छु। थ्याङ्क यू। Thank you so much. Thank you so much, Pastor Raju, for your comments. Now let's give this time for James Dada. उषाजी तपाईँलाई जय मसीह एन्ड आई एम रियली ह्याप्पी है। तपाईँको स्पेसली तपाईँको जुन चाहिँ इम्प्रुभमेन्ट तपाईँले ल्याउनु भएको छ, तपाईँको स्वर त अति नै मिठो छ है। स्पेसली तपाईँले त्यो जुन चाहिँ हाई हरकतहरू, हाई पिचमा जब तपाईँ जानुहुन्छ, यु टेक इट भेरी इजिली है। मैले तपाईँलाई पहिलादेखि नै भनिरहेको छु है। अनि पहिला मेरो एउटा कम्प्लेन तपाईँसित के थियो भने तपाईँ अलिकति भित्रै होइन, मतलब अलिकति मुख पनि बेसी गरेको। तर आजको पर्फर्मेन्समा आई थिङ्क इट वाज रियली नाइस। हजुरलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि तपाईँको सिङ्गिङ स्टाइल त इट्स रियली ब्युटिफुल, तपाईँको एकदमै राम्रो छ है। अनि तपाईँको जुन चाहिँ तपाईँले डान्स गरिरहनु भएको थियो सिङ्गिङ, हामीलाई यो चाहिँ एउटा हामीपट्टि पनि सर्ट छ है। इट्स रियली नाइस। सो कङ्ग्रेचुलेसन्स, तपाईँलाई धेरै धन्यवाद। थ्याङ्क यू सो मच जेम्स दादालाई। र अब हामी सुन्नेछौँ लिडिया दिदीबाट। हुन्छ सिस्टर उषा, तपाईँलाई जय मसीह। अनि टप 10मा तपाईँ सेलेक्ट हुनुभएको लागि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र तपाईँले जुन चाहिँ गीत गाउनुभयो, यो चाहिँ मैले गीत गाएको हो र एकदमै राम्रोसँगले गाउनुभयो अनि एकदम मिठो प्रकारले गाउनुभयो। अनि फर्स्ट अन्तरामा चाहिँ अलिकति तपाईँको त्यो तपाईँले मेलोडी हाल्न सक्नुभएको भए चाहिँ अलिकति राम्रो सुन्थ्यो होला। बाँचौँ न क्रिस्टीय असल जीवन शैली, अलिकति छ नि, यसमा चाहिँ अलिकति हाल्नु सक्नु भएको भए चाहिँ एकदम राम्रो सुन्ने थियो। अनि तर पनि एकदम मिठो गाउनुभयो तपाईँले होइन। अनि जुन लास्ट विक पनि तपाईँले एकदमै राम्रो गाउनुभएको छ। अनि मलाई एकदम मेरो हृदयलाई छेड्छ तपाईँको त्यो गानाले है। अनि राम्रो गाउनुभयो अनि तपाईँको धेरै इम्प्रुभमेन्टलाई देख्न सकेका छौँ। अनि अल द बेस्ट। अनि अझै राम्रोसँगले गाउँदै जाने परमेश्वरको महिमाको लागि। गड ब्लेस यु। थ्याङ्क यू। Thank you so much all judges for your comments. हजुरले उषा राईलाई भोट गर्न सक्नुहुन्छ हाम्रो वेबसाइट www.voiceofgloriusa.com बाट। अब भने हामी हाम्रो अर्को प्रस्तुतिलाई हेर्न गइरहेको छौँ। Just to mention that he is only 15 years old and the youngest contestant of Voice of Glory Season 2. Let's welcome Pawan Rai. मेरो यहाँ होइन बात पारिन्छ येशूलाई मन पर्छ मुटुभरि येशूको धेरै नै माया छ मन मेरो ओड्दैछ भरिला
क्रुसको फेदैमा तिमीसँग सटेको मायाको सैनो छ क्रुसको फेदैमा तिमीसँग सटेको मायाको सैनो छ साइनोले पिरायो झनै पागल बनायो जानै दिए तिमीलाई साइनोले पिरायो झनै पागल बनायो जानै दिए तिमीलाई बरिलाई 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 जानै दिए तिमीलाई बरिलाई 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 जानै दिए तिमीलाई जनमुटु सटोला माया पिरती बाटोला बढ्दैछ चाहना जनमुटु सटोला माया पिरती बाटोला बढ्दैछ चाहना चौतारीमा बसेर अङ्गालोमा कसेर तिम्रो दिलको धड्कन सुनौला चौतारीमा बसेर अङ्गालोमा कसेर तिम्रो दिलको धड्कन सुनौला बरिलाई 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 तिम्रो दिलको धड्कन सुनौला बरिलाई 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 तिम्रो दिलको धड्कन सुनौला घर त मेरो यहाँ होइन बादल पारी छ येशूलाई मन पर्छ मुटु भरि येशूको धेरै नै माया छ मन मेरो उड्दैछ बरिलाई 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 मन मेरो उड्दैछ बरिलाई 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 मन मेरो उड्दैछ जय मसीह Thank you so much, Panbai, for your performance, and as always, I loved it. म तपाईँलाई एउटा क्वेसन सोध्नु मन पर्यो भाइ. You are like हजुर यति सानो हुनुहुन्छ अनि टप 10 contestant हुनुहुन्छ Voice of Glory season 2 को. I would just like to ask you like who inspires you भनेर अनि who motivates you to be better every time. हुन्छ सबैजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह. मेरो one of my biggest inspiration भन्नुपर्दाखेरि खासै मेरो मम्मी हुनुहुन्छ. She's the one who is behind the camera. So like अब ट्र्याकहरू बजाउँदाखेरि होइन जति घन्टा त्यहाँ बसे पनि मम्मीले नै के अरे त्यो प्ले होइन पज रेकर्डिङ उहाँले गरिदिनुहुन्छ मम्मीले नै. अनि yeah, I would like to say that my mom's my biggest inspiration for right now. Thank you so much for sharing your story with us. And Pawanko Mummy, thank you so much for helping him. Mothers play a big role. So thank you so much.
मुभिङ अन, मैले त भनिहालेँ मलाई एकदमै मन पर्यो भनेर। हामी हाम्रो जजेसहरूबाट सुन्नेछौँ र पहिलो चाहिँ यो समय कमेन्ट्सको लागि म दिन चाहन्छु जेम्स दादालाई। भाइ पवन, आई कान्ट बिलिभ यु आर 15 भाइ है। यत्रो उमेरमा त्यो एउटा त्यो दिन द हेभिनेस तपाईँको जुन चाहिँ आवाजमा छ, आई रियली लभ इट भाइ होइन। अनि भाइ किप इट अप। अनि स्पेसली त्यो भाइले त्यो अलिक गाउनुहोस् त भाइले, इफ यु क्यान। आई रियली लभ द्याट पार्ट भाइको। बरिलाई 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 मन मेरो उड्दैछ। ब्युटिफुल ब्युटिफुल, आई रियली लाइक इट। अनि जुन चाहिँ भाइले त्यो एउटा फिलिङ्ससित गाउनुहुन्छ है, अनि हाम्रो धेरै अरू कन्टेस्टेन्टहरूले पनि त्यसरी गाउनुहुन्छ होइन। आई थिङ्क द्याट इज द की, त्यो चाहिँ एउटा की हो है। जब हामीले त्यो गानालाई फिल गर्छौँ अरूले पनि फिल गर्न सक्छ है। सो मलाई चाहिँ मेरो एकदमै गुसबम्सहरू निक्लिरहेको थियो अहिले है भाइको गीत सुन्दाखेरि। किप इट अप भाइ। आई वुड रियली लभ टु सी यु इन द नेक्स्ट राउन्ड अल्सो। थ्याङ्क यू सो मच जेम्स दादा। नाउ लेट्स हियर फ्रम लिडिया दी। तपाईँले एकदम राम्रो गाउनुभयो अनि तपाईँको भोइस मलाई एकदमै मनपर्छ। अनि जुन तपाईँको स्विटनेस छ भोइसमा है एकदमै राम्रो छ नि। तपाईँको जुन चाहिँ थ्रो छ त्यो थ्रो पनि मलाई एकदमै मन पर्छ। जुन चाहिँ गीत तपाईँले गाउँदाखेरि थ्रो हुन्छ नि एकदमै मिठो प्रकारले गर्नुहुन्छ अनि मलाई त्यो पनि साह्रै मनपर्छ तपाईँले गर्नुभएको। अनि यो गीतलाई तपाईँले आफ्नै तरिकाले गाउनुभयो है। त्यो जति पनि हरकतहरू छ तपाईँले आफ्नै प्रकारले गाउनुभयो अनि एकदमै राम्रो लाग्यो। अल द बेस्ट अनि अझै राम्रो गर्दै जाने नेक्स्ट राउन्डहरूमा परमेश्वरले आशिष दिउन्। थ्याङ्क यू। Thank you so much, Lydia Didi. Now let's hear from Judge Pastor Raju. हिजो अस्ति मात्रै होइन, आज पर्सनली भेटेर पनि म तिमीलाई भन्दैछु, यु आर माई वान अफ द फेभरेट। भाइको जुन भोकलको जुन क्वालिटी छ नि, जुन बेस छ नि भोकलमा, त्यो चाहिँ सायदै भए एकदमै थोरैसँग मात्रै हुन्छ। अनि यो अहिले अर्को अचम्म मलाई के लाग्यो भने यो 15 वर्षको उमेरमा, यो नाउ ओन्ली 15 एट दिस एज, अनि त्यो बेस चाहिँ आउनु भनेको चाहिँ इट्स रियली गड गिफ्ट। अनि एकदमै म एकदम खुसी छु आज पर्सनली यसरी भेटेर भाइलाई भन्ने इच्छा थियो र आज हाम्रो भोइस अफ ग्लोरीको टिमले पुऱ्याइदिनु भयो। भोइस अफ ग्लोरी टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी यो अपर्च्युनिटीको लागि। र म एकदमै राम्रो भाइको फ्यान पनि हो र त्यसो भएको कारणले फ्यान हुँदै गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि नि एक्सपेक्टेसन अलिक हाई बढ्दो रहेछ क्या। त्यो एक्सपेक्टेसन मेरो राम्रो पार्ट चाहिँ मेरो कन्टेस्टेन्टले चाहिँ मलाई मन परेको कन्टेस्टेन्ट चाहिँ राम्रो गाइदियोस् भन्ने एउटा त्यस्तो हुँदो रहेछ होइन। र आजको गीतमा भाइ एकदमै वेल ट्राई भन्न चाहन्छु र त्यो अलिकति काहीँ ल्यान्डिङ नोटहरूमा अलिकति तलमाथि भएको जस्तो लाग्यो। मैले भनिहालेँ म एकदमै भाइको प्रति धेरै एक्सपेक्ट गर्छु क्या त। भाइ आउने बित्तिकै केही न केही चाहिँ एकदमै हुन्छ भन्ने लागेको हो। र जुन भाइले अगाडिको टाइममा गायो नि, योभन्दा अस्तिको हप्तामा चाहिँ अलिकति साउन्ड गडबड भएर हाम्रो जज हाम्रो जेम्स ज्यूले पनि भनिहाल्नु भयो। र त्योभन्दा अगाडिको जुन किसिमको भाइको पर्फेक्टनेस थियो, आज यो गीतमा अलिकति भाइको स्वर बसेको हो कि जस्तो मैले फिल गरेँ। सायद त्यस्तो हुनु, अब यो रेकर्डिङ अथवा यस्तो डिस्टेन्समा सुन्दा पनि त्यस्तो हुन सक्छ होला। स्पेसली त्यो क्रुसेको फेदमा भन्ने जुन हाई पिचमा जाँदाखेरि चाहिँ अलिकति त्यहाँनिर राइट पोइन्टमा नपुगेको कि भनेर म यहाँ किबोर्ड बजाएर स्केलमा पनि हेरिरहेको थिएँ म यहाँ होइन। अनि नपुगेको हो कि जस्तो मलाई फिल भयो। अलिकति भाइ एडजस्टेड भएको हो कि आज जस्तो लाग्यो क्या। अलिकति गलेको हो कि थकित भएको हो कि जस्तो खालको मैले महसुस गरेँ। मैले यो सबै कुरो किन भन्दैछु भनेदेखि आई वान्ट बेस्ट फ्रम यु। भाइकोबाट म एकदमै राम्रो चाहन्छु किनभने यु आर माई फेभरेट। त्यस कारणले गर्दाखेरि मैले मेरो चाहिँ सजेसन भाइलाई यो कि भाइ यो भोइसको अन्तिमसम्म भए नभए मलाई त्यो मलाई फरक परेको छैन, तर यु विल बी अलवेज माई बेस्ट। भाइको भोकलको म एकदमै ठुलो फ्यान हो। त्यसलाई म इन्करेज गर्न चाहन्छु भाइलाई कि यो आज अलिकति ब्याकग्राउन्ड साउन्ड पनि ठुलो भएको कारणले पनि हुनसक्छ होइन, मैले अलिकति क्लियरली नभएको। तर मैले मेरो एनालाइजेसनबाट चाहिँ त्यो फर्स्ट सुरुमै पनि मन मेरो आउँदैछ भन्ने ठाउँमा कुर्स अनि तल अन्तरामा आएर कुर्सेको फेद्यौँ भन्ने हाई पिचमा अलिकति पहिलाको जस्तो मिठास मैले पाएन, किनभने मलाई त्यो मिठास स्टिल मलाई यहाँ कानमै गुन्जिरहेको छ क्या त्यो। आई वान्ट द्याट मिठास ब्याक अगेन।
के अरे मेरोबाट अल द बेस्ट भन्न चाहन्छु अझै प्रयास गर्नु यु गन रक थ्याङ्क यू Thank you so much judges for your comments. हजुरहरूले पावन राईलाई भोट गर्न सक्नुहुन्छ www.voiceofgloryusa.com बाट। हामी हाम्रो अर्को प्रस्तुतिलाई हेर्नेछौँ अनि यो प्रस्तुतिलाई लिएर आउँदै हुनुहुन्छ one of the strongest and competitive contestant of Voice of Glory season 2, none other than Rita Biswa. चौतारीको छायामा शीतलताले
glowing performance, Rita Didi. You never disappoint anyone, I believe. And thank you so much for your performance. भन्दै हामी हाम्रो जजेसहरुबाट सुन्नेछौँ. पहिलो हामी सुन्नेछौँ पास्टर राजुबाट. रिता बहिनी जय मसी मेरो हिसाबमा दिस इज कल द पर्फर्मेन्स. यो चाहिँ एकदम पर्फर्मेन्स हो. एकदमै मेरो हिसाबमा चाहिँ यो गीतलाई यस्तो किसिमको जज गरेको छ कि बहिनीले. आई एम रियली ह्याप्पी. र यो गीत कसले बनाएको कसले बनाएको मलाई ठ्याक्कै थाहा भएन. तर यो गीत चाहिँ मैले अर्को सायद मैले सुनेर पनि मैले त्यति साह्रो यो गरेन होला. तर मेरो हिसाबको लागि चाहिँ यो गीतको ओरिजिनल सिङ्गर चाहिँ बहिनी नै हुनुपर्ने. यस्तो किसिमको एकदम ओरिजिनल भाइब मैले महसुस गर्न सकेँ. र कसले गीत बनाएको उसलाई पनि धेरै सल्युट छ. यो बहिनीको लागि गीत बनाइदिएको लागि यति मजाको सुट गरेको छ. त्यो एउटा छ नि त्यो मन यो झनै गरुङ्गो भन्नेमा यो पिचमा अलिकति के हुन्छ कि भन्ने मैले सोचिरहेको थिएँ. तर यु रियली हिट इट. यति धेरै त्यहाँनिर मिठा सुनेको छ. अनि बहिनीको जुन इम्प्रोभाइजेसनहरू छ जुन यसमा लाउनु पर्ने टेक्निकहरू छ एकदमै ओरिजिनल तरिकाको सुनेको छ. जस्ट किप सिङ्गिङ. एकदमै राम्रोसँगले गाउनु. र बहिनीको लागि चाहिँ यो पर्फर्मेन्स चाहिँ एकदमै यो अहिलेसम्मको मलाई चाहिँ बहिनीको बेस्ट लागेको छ. गीतले पनि यति धेरै फेभर गरे क्या. अनि सँगसँगै ड्रेसले पनि त्यति मजाको फेभर गरेको छ. र एकदमै बहिनीको लागि चाहिँ म ताली बजाइदिन्छु. आई एम रियली ह्याप्पी. आई एम रियली बहिनीको लागि धेरै ताली बजाइदिन्छु. यसरी नै राम्रो गीत गाउँदै जानु र परमेश्वरको महिमा पक्कै पनि यहाँनिर छ. थ्याङ्क यू. Thank you so much, Pastor Raju, for your comments. Now let's hear from James Dada. रिता बहिनी के भन्न चाहन्छु जेमिसी बहिनीलाई. स्पेसली आई रियली रेस्पेक्ट हाम्रो पास्टर राजुज्यू अनि हाम्रो लिडिया बहिनीलाई. बट आई हेभ सम कम्प्लेन्ट्स है. मैले चाहिँ के लाग्यो भने बहिनी यु क्यान सिङ यस्तो राम्रो तपाईँले गाना किन गाउनुहुन्छ यसरी है. इट्स अ बिग कम्प्लेन. इट्स रियली गुड है. मलाई त अब त्यो सिडीतिर सुनेको जस्तो लाग्दैन. सो इट वाज रियली गुड. बहिनीलाई अब म अलिकति सस्पेन्समा राख्नु पऱ्यो भने त तर आई कुडन्ट. बट इट वाज रियली गुड. अनि स्पेसली फर्स्ट फ्यु सोजहरूतिर बहिनीले होइन अलिकति बहिनीको स्माइल मैले त्यति देखेको थिइनँ. अनि स्पेसली यो आई थिङ्क 2-3 एपिसोड भयो होला बहिनीको स्माइल प्लस होइन अलिकति बडी लुज भएर गाउनु. इट्स रियली नाइस. अनि अफकोर्स बहिनीको ड्रेसअप है आई थिङ्क इट रियली हेल्प्स त्यो गाना गाउँदाखेरि हामीले एउटा फिलको साथमा गर्नु लागि है. सो भेरी गुड बहिनी. यति साह्रो राम्रो गाउनु भयो भने चाहिँ अब मेरो ग्यारेन्टी छैन होइन. तर इट्स रियली गुड बहिनी. रियली गुड. अलराइट. गड ब्लेस. Thank you so much, James Dada. And now let's hear from Lydia Didi. हुन्छ सिस्टर रिता. वाउ जय मसी. एकदमै मिठो गाउनु भयो है. मलाई त ओरिजिनल सङै सुनेको जस्तो लाग्यो अहिले. अनि यति मिठो प्रकारले गाउनु भयो. अनि तपाईँको प्रेजेन्टेसन एकदमै मन पर्यो. तपाईँको भोइस चाहिँ एकदमै मनपर्छ मलाई. अघिल्लो राउन्डदेखि नै मलाई तपाईँको भोइस एकदमै मनपर्छ. अनि तपाईँको जुन चाहिँ भोइसमा त्यो स्विटनेस छ एकदमै मिठो अनि एकदमै मनपर्छ मलाई. राम्रो गाउनु भयो अनि प्रेजेन्टेसन एकदमै मन पर्यो. अनि तपाईँको ड्रेस गीत जस्तो छ त्यस्तै ड्रेस तपाईँले. अनि एकदमै तपाईँलाई राम्रो देखिरहेको छ. ब्युटिफुल. यु लुक ब्युटिफुल. लुकिङ ब्युटिफुल. एन्ड परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्. अल द बेस्ट. आउँदो राउन्डमा राम्रो गर्दै जानुहोस्. परमेश्वरले आशिष दिउन्. अनि थ्याङ्क यू. Thank you so much, judges, for your comments. हजुरहरूले रिता विश्वालाई भोट गर्नु सक्नुहुन्छ हाम्रो वेबसाइट www.voiceofgloriusa.com बाट. आउनुहोस् अब हामी हाम्रो अर्को प्रस्तुतिलाई हेर्नेछौँ र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ ग्रेस जेके राय. धरती से
खुसिदा आफ्नो पनि पराई भइदिँदा पलभरको खुसी खुसिदा आफ्नो पनि पराई भइदिँदा कति न्यानो लाग्यो यसो तपाईँको अँगालो कति न्यानो लाग्यो यसो तपाईँको अँगालो त्यही अँगालोमा बचिन पाई सुम्पिदिन्छु अनन्तलाई त्यही अँगालोमा बचिन पाई सुम्पिदिन्छु अनन्तलाई कति शीतल लाग्यो यसो तपाईँको छहारी कति शीतल लाग्यो यसो तपाईँको छहारी त्यही शीतलतामा बसिन पाई पुग्छ मलाई जीवन भरि त्यही शीतलतामा बसिन पाई पुग्छ मलाई जीवन भरि कति शीतल लाग्यो यसो तपाईँको छहारी थ्याङ्क यू सो मच ग्रेस दिदी हजुरको पर्फर्मेन्स एकदमै ब्युटिफुल थियो आउनुहोस् हामी सुन्नेछौँ हाम्रो जजेसहरूले तपाईँको पर्फर्मेन्सको बारेमा के भन्नुहुन्छ भनेर पहिला हामी सुन्नेछौँ पास्टर राजुबाट वेल हाम्रो बहिनी ग्रेसलाई धेरै धेरै धन्यवाद दिन्छु यो गीत चुज गरेकोमा यस कारणले होइन मेरो गीत चुज गरे मात्रै भनेर होइन तर यो गीत बहिनीको भोकलमा पनि राम्रो सुन्दर रहेछ होइन बहिनीको भोकल राम्रो सुन्दर रहेछ यो गीतको कस्तो टेक्निक भन्ने बारेमा त अहिले हाम्रो यो गीतको असली गायक हाम्रो जज लिडिया यहीँ हुनुहुन्छ उहाँले अहिले भन्नु होला तर यो गीत कम्पोजिसन मैले अराउन्ड 2015 तिर गरेको यो गीतमा एउटा एक किसिमको भाव छ क्या यसको पेन छ त्यहाँनिर नि होइन यो गीतमा त्यो पेनहरू चाहिँ हुन्छ अनि जब गायन गाउने मान्छेले त्यो पेन फिल गरेर होइन अथवा त्यो एउटा पेनमा भएको मान्छेले परमेश्वरको उपस्थिति पाउँदाखेरिको जुन एउटा रिलिफ छ त्यो कुरा चाहिँ जब फिल गरेर गाउँछ यो गीतले चाहिँ जीवन पाउँछ क्या अनि आज त्यो यो गीतले बहिनीको आवाजबाट जीवन पाएको मैले महसुस गरेको छु मैले त्यसरी फिल गरेको छु र एकदमै राम्रोसँगले बहिनीले निभाएको छ होइन कतिवटा एक दुईवटा ठाउँमा अलिकति मजा हुन सक्थ्यो कि भन्ने मैले एज अ कम्पोजर रूपमा मैले गरेँ कम्पोजरहरूले जहिले पनि राम्रै खोजिरहेको हुन्छ होइन त्यो गर्न सक्यो तर बहिनीले यो गीत पनि अलिक कम्प्लिकेटेडै छ अहिले हाम्रो जज लिडियाले भन्नु होला उहाँलाई गाउँदा कति गाह्रो साह्रो पऱ्यो भनेर होइन अनि अलिकति कम्प्लिकेटेड छ छान्नुहोस् है तर बहिनीले यो गीत उठाएर यतिको लेभलसम्म गाउनु भनेको यसमा चाहिँ एउटा ट्रु सिङ्गरमा हुने क्वालिटी देखिन्छ होइन ट्रु सिङ्गर हुने क्वालिटी देखिन्छ र मेरो चाहिँ एक्सपेक्टेसन के छ भने आगामी दिनमा बहिनीको आवाजबाट थुप्रैवटा गाना रेकर्ड हुनेवाला छ र प्रभुको महिमा त्यहाँबाट हुनेवाला छ त्यसले गर्दाखेरि बहिनीलाई आगामी राउन्डको लागि आगामी दिनको लागि अल द बेस्ट भन्न चाहन्छु किप सिङ्गिङ किप प्राउड थ्याङ्क यू थ्याङ्क यू सो मच पास्टर राजु अब हामी सुन्नेछौँ लिडिया दिदीबाट तपाईँले एकदम मिठो प्रकारले गाउनुभयो विशेष गरिकन पास्टर राजुलाई पनि धन्यवाद दिन चाहन्छु किनभने तपाईँले यति धेरै मिठो गीतलाई गाउनको निम्ति मलाई सम्झिनु भयो अनि मैले उहाँको दुईवटा गीतलाई गाएको छु अनि एकदमै धेरै राम्रो छ यो गीत अनि मैले गाउँदाखेरि पनि है एकदमै यो गीत मलाई चाहिँ एकदमै हृदयमा लागेको गीत है यो चाहिँ अनि मैले गाउँदाखेरि पनि मलाई एकदमै साह्रो परेको थियो गीत गाउँदाखेरि अनि एकदमै शब्दहरू चाहिँ यति हृदयलाई छुने गीत छ यो चाहिँ अनि त्यहाँ चाहिँ मैले
पवित्र आत्माको उपस्थितिलाई चाहिँ मैले थाहा गर्दै थिएँ गीत गाउँदाखेरि है। अनि जब तपाईँले गाउनुभयो ग्रेस बहिनीले जब गाउनुभयो अनि मैले पनि त्यति बेला परमेश्वरको उपस्थितिलाई थाहा गरिरहेको थिएँ यहाँनिर है। अनि एकदमै राम्रो गाउनुभयो तपाईँले। त्यो जति पनि हरकतहरू तपाईँले अलिकति हरकत भन्नु पनि अलिकति मेलोडी जुन चाहिँ त्यो गीतमा छ त्यसमा तपाईँले अलिकति के भन्नु त्यहाँ हुन सकेन जस्तै मलाई लाग्यो। तर पनि केही छैन, तपाईँले एकदमै राम्रो गाउनुभयो है। तपाईँलाई गड ब्लेस यु। अनि तपाईँले अझै राम्रोसँगले गाउनुहोस्। म चाहिँ भन्न चाहन्छु जब तपाईँ परमेश्वरको महिमाको निम्ति उहाँलाई जीवन दिनुहुन्छ र गाउनुहुन्छ भने चाहिँ तपाईँको जीवनमा धेरै परमेश्वरले आशिष दिनुहुन्छ। अनि अल द बेस्ट र गड ब्लेस यु। थ्याङ्क यू। थ्याङ्क यू सो मच लिडिया दिदी। र हामी सुन्नेछौँ जेम्स दादाबाट। ग्रेस बहिनी जय मसी। बहिनीलाई आज लाइभ यसरी देख्न पाउँदाखेरि थ्रु जुम आइ एम रियली एक्साइटेड। अनि बहिनीले मैले त भन्नु केही छैन, बहिनी प्रड्युसर र सिङ्गरले भनिहाल्नु भयो होइन मेरो, तर आई रियली लभ इट बहिनी होइन। आज तपाईँहरूले के खाएर जस्तो गाउनु हुँदैछ सबैजनाले, इट साउन्ड्स लाइक सिडी। मैले हामीलाई गाडीमा होइन सिडी बजाएर सुनेको जस्तो सुनिरहेको छु। मेरो लागि चाहिँ आई एम रियली ह्याप्पी। अनि तपाईँहरू सबैलाई एउटै अघि मैले भने जस्तै तपाईँलाई एउटै कुरो भन्न चाहन्छु, तपाईँहरू आज टप 10मा तपाईँहरू त्यसै यहाँ आउनु भएको छैन है। यु रियली ह्याभ सम गिफ्ट, परमेश्वरले दिनुभएको वरदान तपाईँहरूको जीवनमा छ है। अनि आज राम्रो होला कसैको नराम्रो होला है। बेसी राम्रो भयो भने पनि समटाइम हामीले कति इजी टेक गर्छौँ है, सकि त हाल्छु भन्छ। तर किप वर्किङ हार्ड। तपाईँहरू सबैलाई इन्करेज गर्न चाहन्छु। अनि ग्रेस बहिनी आइ एम रियली प्राउड अफ यु। इट्स रियली रियली गुड। तपाईँलाई कङ्ग्रेचुलेसन्स। थ्याङ्क यू जजेस फर यर कमेन्ट्स। हजुरहरूले ग्रेस जेके राईलाई भोट गर्नु सक्नुहुन्छ हाम्रो वेबसाइट www.voiceofgloryusa.com बाट। हामी अर्को पर्फर्मेन्सलाई हेर्नेछौँ अब। हजुरहरूले धेरै मन पराउनु भएको हाम्रो कन्टेस्टेन्ट अजय सुन्दास। नजिक रहन चाहन्छु सधैँ म तपाईँको, अङ्गालोस् प्रभु मलाई न्यानो कक्षमा। नजिक रहन चाहन्छु सधैँ म तपाईँको, अङ्गालोस् प्रभु मलाई न्यानो कक्षमा। कुल्चिएको धुलोबाट टिपिल्याउनु भयो मलाई, थुकिएको घिनलाग्दो मैला धोइदिनु भयो। कुल्चिएको धुलोबाट टिपिल्याउनु भयो मलाई, थुकिएको घिनलाग्दो मैला धोइदिनु भयो। कस्तो पाएँ मैले प्रेम उनीको, जिउन पाऊँ सधैँ न्यानो कक्षमा। कस्तो पाएँ मैले प्रेम उनीको, जिउन पाऊँ सधैँ न्यानो कक्षमा।
बिर्सन कहाँ सक्छु र कलवरीको डाँडैमा मेरो निम्ति बगेका ती रगतको धाराहरू हो बिर्सन कहाँ सक्छु र कलवरीको डाँडैमा मेरो निम्ति बगेका ती रगतको धाराहरू अचम्मको रहेछ क्रिस्टको त्यो प्रेम मेरो साटोमा आफैलाई दिए खुसीमा अचम्मको रहेछ क्रिस्टको त्यो प्रेम मेरो साटोमा आफैलाई दिए खुसीमा नजिक रहन चाहन्छु सधैँ म तपाईँको अङ्गालोस् प्रभु मलाई न्यानो कक्षमा अङ्गालोस् प्रभु मलाई न्यानो कक्षमा Wow, bhai, as always, you rocked and हजुरले कहिले पनि हाम्रो जजेसहरूलाई न त हाम्रो जनतालाई डिसपोइन्ट गर्नु भएको छ र आज पनि त्यसरी नै तपाईँले एकदमै राम्रो गाउनु भएको छ। मलाई त आजको सबै पर्फर्मेन्स धेरै नै मन परिरहेको छ। हामी तपाईँको पर्फर्मेन्सको बारेमा सोध्ने छौँ हाम्रो जजेसहरूलाई। लेट्स हियर फ्रम पास्टर राजु। यस्तो हुन्छ कि जस्तै कतिवटा हुन्छ नि सिङ्गर्सहरू जसलाई प्लेब्याक सिङ्गरहरू भनिन्छ अनि उनीहरूले ब्याकमा स्टेजमा गीत गाएको हुन्छ अनि त्यसलाई चाहिँ यता के अरे स्क्रिनमा आएर अरू एक्टर्सहरूले हिरोहरूले भनौँ होइन उनीहरूले चाहिँ एक्ट गरेको हुन्छ त्यो टक्कै मिलेको हुन्छ नि। अनि भाइको भोकल चाहिँ त्यो खालको भोकल छ क्या। मैले पहिला पनि भनेको छु यु गाट प्लेब्याक भोकल। भाइको यस्तो भोकल छ कि जो चाहिँ जुनै पनि कसैले यदि एक्ट गर्यो भनेदेखिलाई त्यो सुट गर्छ। त्यो मजाको खालको भोकल मैले भाइलाई दिएको छु। अनि आई वुड से दिस इज अ गिफ्ट फ्रम गड। यो यतिको मिठास गाना होइन यो गाना हामी सबैले सुनेको हो। म यो गानाको एकदमै धेरै म यो गानालाई फिल गर्छु। यो गानालाई म यति धेरै यो गानाको महसुस गर्छु। गाना धेरै सुन्छु म। अनि गाउने गाना गाउने हाम्रो सन्तोष तिरुवा वेल सिङ्गर हाम्रो क्रिस्चियन जगतको। अनि त्यस्तो सिङ्गर मैले आज अर्को पनि पाएँ यहाँनिर होइन। त्यो यो गानाको स्पेसली मलाई कहाँ मन पर्यो भनेदेखिलाई त्यो छ नि कस्तो पाएँ मैले प्रेम उनैको। इट वाज रियली स्विट। आई कान्ट एक्सप्लेन इट। यति मजाले गाएको छ यति मजाले भाइले गाएको छ। योभन्दा अगाडि पनि भाइ युआर माई फेभरेट। अनि यति मजाले गाएको छ। म चाहिँ के भन्छु भनेदेखिलाई चाहिँ वी आर सो ब्लेस्ड टु हेभ यु इन दिस सिजन। यो सिजनमा आउनु हाम्रो लागि एकदम धेरै ब्लेस फिल मैले गरेको छु र त्यसको लागि भाइ एकदमै परमेश्वरको लागि अझै गाउँदै जानु। यो चाहिँ यस्तो खालको गायन चाहिँ यसमा मेहनत धेरै छ होइन। धेरै मेहनत छ। भाइको जुन किसिमको यो गानामा तीनवटा कुराहरू भाइको सिम्प्लिसिटी आई रियली लाइक सिम्प्लिसिटी भाइको अनेस्टी यो गानामा अनि भाइको टेक्निक जुन छ आई रियली लाइक इट। अगाडि योभन्दा अगाडि पनि एकदमै दामी गरेको थियो भाइले र आज पनि त्यत्तिकै धेरै निभाउन सकेको छ। र भाइले आउने बित्तिकै जहिले पनि एक प्रकारको एक्सपेक्ट हुन्छ। त्यो एक्सपेक्ट मैले पुरा भएको यहाँनिर देखेँ। अझै धेरै गाउँदै जानु प्रभुको महिमा अझै धेरै गर्दै जानु। यो डोन्ट फर्गेट दिस इज फ्रम अबाभ। त्यसको लागि यो आवाजले परमेश्वरको अझै धेरै महिमा हुनुपर्छ। अल द बेस्ट। गॉड ब्लेस यु। Thank you so much, Pastor Raju. Let's hear from James Dada. जय मसी। I'm really really happy है। जहिले पनि हामी यहाँ यसरी जजिङका लागि बस्छौँ। We really look forward to listening to you है भाइले। अनि मेरो अघि हाम्रो कम्प्युटर सेटअप गर्दाखेरि मेरो वाइफ पनि भित्र आएर
भाइ अजयलाई भन्नु हि इज वान अफ माई फेभरेट भन्नुहुँदै थियो है सो यु गट फ्यान्स भाइ है अनि धेरैचोटि के हुन्छ भने म आफै पनि एक्सपिरियन्स गरेको छु जब हामी धेरै मानिसहरूको प्रेम पाउँछौँ धेरैचोटि हामी त्यो एउटा हाम्रो बाई आई क्यान सी यु यु आर भेरी हम्बल गाई है यु आर भेरी सिम्पल पास्टर राजुज्यूले भन्नुभएको चाहिँ है जस्ट किप द्याट होइन जब हामी त्यसो गर्छौँ भने गड रियली रेस्पेक्ट्स द्याट अनि स्पेसली भाइ किप वर्किङ हार्ड अनि आजको हाम्रो सबैजना सिङ्गरहरू यो रियली तपाईँहरूको बाइक अझैको कुनै जग्गामा तपाईँको एउटा टेक्निक तपाईँको गिफ्ट छ भने सबैको एउटा एउटा जग्गा छ जसमा चाहिँ एभ्रिबडी इज भेरी युनिक है अनि त्यसलाई चाहिँ तपाईँहरूले एकदम सम्हालेर किप वर्किङ हार्ड अनि जब अलिकति क्रिटिकल कमेन्ट्सहरू समटाइम आउँदा इट रियली हर्ट्स होइन हामीलाई तर बट द्याट सुड हेल्प यु टु किप मुभिङ अन किप गोइङ टु द नेक्स्ट लेभल होइन अनि अहिलेसम्म मैले भाइको त्यस्तो कुरो दिएको छुइनँ तर अनि द्याट्स अ गुड थिङ भाइ त्यसै 2 खेप होइन पर्फर्मर अफ द विक हुनुभएको होइन तर त्यो कुरोले भाइलाई होइन प्र्याक्टिस गर्नुमा या त होइन परमेश्वरको लागि गाउनको लागि त्यसले भाइलाई एउटा वाल नहोस् होइन सो इट्स भेरी गुड भाइ थ्याङ्क यू भेरी मच Thank you so much. Thank you so much, James Dada. Now let's hear from Lydia Didi. हुन्छ भाइ अजय जयमसी कङ्ग्रेचुलेसन वाउ कति मिठो गाउनुभयो तपाईँले तपाईँ पनि मेरो वान अफ माई फेभरेट हुनुहुन्छ एकदमै मनपर्छ मलाई तपाईँको भोकल अनि एकदम मिठो प्रकारले गाउनुभयो यो गीत सुन्दामा सजिलो छ तर गाउनु धेरै गाह्रो छ है तपाईँ पनि तपाईँले एकदमै कति मिठो प्रकारले गाउनु भयो पनि एकदम मन पर्यो मलाई अनि म के पनि भन्न चाहदिनँ तपाईँलाई पास्टर राजुले भन्नुभएको जस्तै तपाईँको यो भोकल चाहिँ परमेश्वरले दिनुभएकै माथिबाटको गिफ्ट हो अनि यसलाई तपाईँले असल तरिकाले प्रयोग गर्नुहोस् है अनि परमेश्वरले तपाईँको जीवनमा धेरै मात्रामा आशिष दिउन् थ्याङ्क यू so much. Thank you so much, judges, for your comments. हजुरहरूले अजय सुन्दासलाई भोट गर्नु सक्नुहुन्छ from the website www.voiceofgloriusa.com बाट अब हामी हाम्रो अर्को प्रस्तुतिलाई हेर्नेछौँ त्यो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ one of the finest and boldest female voice and her voice is actually very different from what we hear every day. यति भन्दाखेरि हजुरलाई थाहा भइसक्यो होला मैले कसको कुरा गर्दैछु भनेर she is none other than Roshika Gajmer. कसरी बग्छ यो प्रेम
असाध्यै मन पर्यो थ्याङ्क यू सो मच फर यर पर्फर्मेन्स रोशिका दिदी लेट्स हियर फ्रम द जजेस हामी पहिलो सुरु गर्नेछौँ दिद्या दिदीबाट हुन्छ सिस्टर रोशिका जय मसी तपाईँलाई कङ्ग्रेचुलेसन टप 10मा सेलेक्ट हुनुभएको लागि अनि एकदमै मिठो गाउनुभयो अनि तपाईँको भोकल मलाई एकदमै मनपर्छ अनि जुन चाहिँ तपाईँको भोकल नै तपाईँको एउटा आफ्नै क्वालिटी छ भोकलको अनि त्यो चाहिँ अब तपाईँले गीत जब गाउनुहुन्छ तपाईँले कसैको कपी पनि गर्न चाहनु हुँदैन अनि तपाईँले आफ्नो जुन तरिकामा गाउनुहुन्छ त्यो मलाई एकदमै मनपर्छ अनि कङ्ग्रेचुलेसन वन्स अगेन अनि गड ब्लेस यु अनि अझै आउँदो राउन्डहरूमा राम्रो गर्दै जाने र अल द बेस्ट थ्याङ्क यू थ्याङ्क यू सो मच लिडिया दिदी अब हामी सुन्नेछौँ जेम्स दादाबाट बहिनीलाई चाहिँ म त्यो एउटा गजल सिङ्गरहरू हुन्छ नि हो त्यसै आई लाइक द्याट बहिनीको त्यो जुन चाहिँ त्यो भोकलको क्वालिटी छ होइन आई रियली लाइक इट अनि आजको पर्फर्मेन्स बहिनी इट्स रियली ब्युटिफुल आई थिङ्क एभ्री एपिसोडमा बहिनीको पनि इम्प्रुभमेन्ट प्लस त्यो जुन चाहिँ बहिनीको एउटा त्यो फिलिङ्सहरू बहिनीले त्यो जुन चाहिँ गानासित कनेक्ट गर्नुहुन्छ आई रियली लभ द्याट तपाईँको है त्यो एउटा तपाईँको त्यो फिलिङ्स एड नगरे तापनि त्यो बहिनीको भोइसको एउटा त्यो जुन चाहिँ फिलिङ्स छ इट्स ब्युटिफुल है अफकोर्स एउटा दुईवटा जग्गामा बहिनीले यु क्यान डु बेटर होइन स्पेसली ल्यान्डिङ नोटतिर तर ओभरअल बहिनी इट्स रियली नाइस आइ एम रियली ब्लेस बहिनी तपाईँ यो हाम्रो भोइस अफ ग्लोरीमा यसरी पार्टिसिपेन्ट भएर आउनुभयो इट्स रियली गुड अनि बहिनी आई वुड लभ टु सी यु इन फाइनल्स सो किप वर्किङ हार्ड है सो गड ब्लेस थ्याङ्क यू सो मच जेम्स दादा नाउ लेट्स हियर फ्रम पास्टर राजु जय मसी रोशिका भने राइट मेरो पनि तिमी फेभरेट हो फेभरेट मैले बहिनीको गायनमा मैले देखेको चाहिँ नि यु हेभ लाइक यु सिङ एज अ म्याच्योर सिङ्गर जुन किसिमको म्याच्योर सिङ्गरले गाउँछ नि त्यो क्वालिटी मैले बहिनीमा देखेको छु अनि यतिको उमेरमा यस्तो किसिमको एउटा क्लासिकल बेसको गीत छानेर र त्यो हरकत दिएर त्यसरी डुबेर गाउनु भनेको नि एउटा गायनमा एउटा सिङ्गिङमा प्यासन भएको मान्छेले गर्न सक्छ क्या त्यो आई क्यान सी द्याट इन यु अनि कुनै पनि गीतमा अर्को गीत यो अरूको गीत होइन अरूको गीतमा यति मजाले आफ्नो खुबीलाई आफ्नो ट्यालेन्टलाई ढालेर गाउन सक्नु भनेको नि यो इट्स नट अ सिम्पल थिङ आफ्नो बनाएर गाउनु भनेको सिम्पल थिङ होइन क्या त्यसमा त्यो खुबी बहिनीको मैले देखेको छु आजको त्यो खुबी अनि कुनै पनि गीतलाई जब आफूले बहिनीको जुन प्रस्तुति छ नि प्रस्तुतिमा के देखिन्छ भने त्यो मन छुन्छ क्या त्यो गीतहरूले हाम्रो प्रस्तुतिले पनि धेरै हामीलाई फरक पार्छ त्यो मन छुन्छ अनि त्यो बहिनीले जुन एउटा फिल्डमा डुबेर गाइरहेको देख्छु म अत्यन्तै राम्रो छ एकदमै राम्रो छ अझै धेरै प्रयास गर्दै जानु र मैले पनि बहिनीलाई निकै एउटा भनाइ छ नि लामो रेसको घोडा भने जस्तै त्यो लाइनमा मैले राखेको छु त्यो लाइनमा मैले देखेको छु र आई हेभ अ भेरी गुड एक्सपेक्टेसन पनि हो आगामी दिनमा अझै धेरै मेहनत गरेर अझै धेरै गाउनु तर आजको पर्फर्मेन्स चाहिँ दमदार पर्फर्मेन्स एकदम दमदार भएको छ र किप सिङ्गिङ किप रकिङ अल द बेस्ट थ्याङ्क यू थ्याङ्क यू सो मच जजेस फर द कमेन्ट्स हजुरहरूले रोशिका गजमेरलाई भोट गर्नु सक्नुहुन्छ www.voiceofgloryusa.com बाट अब हामी हेर्नेछौँ हाम्रो अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ द इनोसेन्ट स्विटेस्ट भोइस अफ भोइस अफ ग्लोरी सिजन 2 अन्जना विश्वा Try
प्रभु तिमी नै हौ जीवन सहारा पनि तिमी नै हौ तिमीसँग गाँस्नेछु आनन्दको नाता कहिले छोड्ने छैन येशू प्रभुको साथ कहिले छोड्ने छैन येशू प्रभुको साथ छैन मसँग दिन येशू तिमीलाई मेरो प्रभु मसीहा तिमी नै हौ मेरो जिन्दगीको लक्ष्य तिमी नै हौ मेरो प्रभु मसीहा तिमी नै हौ मेरो जिन्दगीको लक्ष्य तिमी नै हौ येशू तिम्रो आशामा छु सँगै जानलाई आनन्दको नाता तिमीसँग गाँस्नलाई आनन्दको नाता तिमीसँग गाँस्नलाई छैन मसँग दिन येशू तिमीलाई छैन मसँग दिन येशू तिमीलाई हुन चाहन्छु प्रभु तिम्रो सधैँभरिलाई छैन मसँग दिन येशू तिमीलाई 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 It was so beautiful, Didi. Thank you so much for your performance. र singer herself नै हामीसँग हुनुहुन्छ भने फर्स्टमा let's hear it from her. लिडिया दिदी हजुर के भन्न चाहनुहुन्छ यो पर्फर्मेन्सको बारेमा? हुन्छ बहिनी अञ्जना जय मसी कङ्ग्रेचुलेसन टप 10 मा सेलेक्ट हुनुभएको लागि अनि गीतलाई एकदमै मिठो प्रकारले गाउनुभयो अनि राम्रोसँगले निभाउने कोसिस गर्नुभयो यो गीतलाई अनि जुन तपाईँले त्यो ब्रिजको यति मिठो प्रकारले गर्नुभयो है त्यो चाहिँ मलाई एकदम मन पर्यो तपाईँको भोइस एकदमै स्विट छ अनि मलाई एकदम मनपर्छ एकदम मिठो गाउनुभयो all the best once again congratulations thank you Thank you so much लिडिया दिदी र अब हामी सुन्ने छौं जेम्स दादाबाट अञ्जना बहिनी जय मसी बहिनीको आवाज त्यो जुन चाहिँ मिठास छ बहिनीको है अनि प्लस बहिनीको जुन चाहिँ क्ल्यारिटी छ हरेक शब्दहरू आई रियली लभ द्याट है बहिनीले कति मिठो प्रकारले गाउनुहुन्छ अनि मलाई त्यो मलाई थाहा भएन तर यति मिठो लाग्यो मलाई है स्पेसली बहिनीले जुन चाहिँ हरकतहरू त्यहाँ लिनुभयो प्लस द बिगिनिङ अफ द सङतिर है इट वाज रियली नाइस बहिनी किप इट अप बहिनी अनि कङ्ग्रेचुलेसन्स आई लभ इट Thank you so much जेम्स दादा र अब हामी सुन्ने छौं पास्टर राजुबाट अञ्जना जेमिसी गुड टु सी यु र एकदमै बहिनी मेरो एउटा फेभरेट हुन्छ अनि र यति धेरै मिठो गानाहरू सुन्दै आएको भने एक्सपेक्टेसन मजाले बढेर गएको छ होइन र आज पनि त्यो एक्सपेक्टेसन एकदमै पुगेको छ र बहिनीको जुन भोकल चाहिँ मलाई जुन इनोसन छ नि त्यो भोकलमा इनोसन लाग्छ त्यो भोकल आई रियली लभ द्याट अनि आजको सिङ्गिङको यसमा यो गानालाई यु रियली नेल्ड इट एकदम राम्रो गएको छ होइन अब यसमा ठ्याक्कै कस्तो के छ भन्नुभन्दा त मभन्दा त हाम्रो यो गानाको ओरिजिनल सिङ्गर हाम्रो जज लिडियाले नै बताउनु सक्नु तर मलाई चाहिँ सुन्दाखेरि होइन आई रियली फिल ब्लेस्ड अनि यो गानाको जुन आलाप सबैले प्रशंसा गरेको छ मैले प्रशंसा गरेन भने फेरि नहोला फेरि होइन तर आलाप वाज रियली फ्यान्टास्टिक
जुन आलाप जुन गरेको छ यति धेरै मजाले यस्तो ध्यान गाएको छ अब गायकले नै ओरिजिनल गायकले प्रशंसा गरेपछि त अनि यति राम्रो गाएको छ यु रियली डिड यति राम्रो गरेको छ र अझै धेरै राम्रो गाउँदै जानु र परमेश्वरले यो आवाजमा अझै धेरै आशिष देखाउनु र यो आवाजबाट धेरैजना मानिसहरूले प्रभुलाई चिन्न सकेको छ अल द बेस्ट Thank you so much judges for your comments. हजुरहरूले भोट गर्न सक्नुहुन्छ अन्जना विश्वलाई हाम्रो वेबसाइटबाट www.voiceofgloryusa.com. हुन्छ अब हामी हाम्रो अर्को प्रस्तुतिलाई हेर्नेछौँ र त्यो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ अनिल विश्व. भोलि भन्दै अल्पी जाने
पर्फर्मेन्स अनिल दाजु हजुरको पर्फर्मेन्समा जुन फिलिङ्स थियो मलाई चाहिँ त्यो हेर्दाखेरि नै एकदमै मन पर्यो र अब मलाई त धेरै मन पर्यो हाम्रो जजेसहरूलाई कस्तो लाग्यो हामी सुन्नेछौँ र पहिला चाहिँ जेम्स दादाबाट सुन्नेछौँ हाम्रो अनिल भाइ इट्स सो गुड टु सी यु भाइ स्पेसली जुन चाहिँ भाइले है मलाई चाहिँ के लाग्छ भने जब भाइले हात उठाउँछ नि मैले भाइ फ्ल्याट गएको पनि थाहा हुँदैन कोही कोही जानु भयो भने आइम जस्ट सेइङ है तर भाइले यति मिठो भाइ त डुब्नुहुन्छ त्यो गानामा तर हामीलाई पनि डुबाउनुहुन्छ है सो आई रियली लाइक इट भाइ अनि अफकोर्स भाइ एउटा दुइटा जग्गामा ल्यान्डिङ नोटमा भाइले अझै काम गर्नु सक्नुहुन्छ है इट क्यान बी गुड तर भाइले आज यो पर्फर्मेन्स आई रियली लभ इट भाइ अनि किप इट अप भाइ मेरो वान अफ माई फेभरेट कन्टेस्टेन्ट हुनुहुन्छ है बिकज आई लभ इट बिकज हामी एउटा गाउने मान्छे एउटा वर्सिप लिडर भएर होला जब हामी मान्छेहरूले हामी त्यो गाएर त्यस गानामा डुबेको देख्छौँ नि आई जस्ट इन्जोय द्याट है अनि परमेश्वर अति नै खुसी हुनुहुन्छ हो त्यस्तो होइन हामी एउटा आराधकलाई देखेर जुन चाहिँ हामी परमेश्वरको निम्ति गाउँदैछौँ अनि जब भाइले हात उठाएर स्वर्गीयतिर गाउनु हुँदै थियो आई जस्ट फेल द्याट क्या अनि आइम रियली प्राउड अफ यु भाइ कङ्ग्रेचुलेसन्स किप इट अप है थ्याङ्क यू सो मच जेम्स दादा अब हामी सुन्नेछौँ लिडिया दिदीबाट हुन्छ ब्रदर अनिल कङ्ग्रेचुलेसन जय मसी तपाईँले एकदम राम्रो गाउनुभयो अनि जुन तपाईँको प्रेजेन्टेसन मलाई एकदमै मन पर्यो जेम्स दादाले भन्नुभएको जस्तै जुन तपाईँले हात यस्तो गरेर गाउनुभयो अनि त्यो जुन फिलिङ्समा गाउनुभयो त्यो गीतलाई लिएर फिलिङ्समा जुन गाउनुभयो त्यो एकदमै मलाई मन पर्यो जब हामी अस्ति मैले तपाईँलाई भन्दै थिएँ तपाईँहरू सबैजनालाई कि जब हामी गीतलाई जुन चाहिँ कुनै गीतलाई गाउँछौँ भने चाहिँ त्यो गीतलाई जब हामी फिलिङ्स गरेर गाउँछौँ भने चाहिँ अझ त्यो गीतले चाहिँ प्रभाव पार्ने कुरा गर्दछ मानिसहरूलाई पनि है अनि एकदमै राम्रो गाउनुभयो अनि अलिक स्टार्टिङमा र अलिक अन्तरमा तपाईँले अलिकति तपाईँको हाई पेस तान्दाखेरि अलिअलि यताउता त भयो तर पनि केही छैन अझै हार्डवर्क गर्नुहोस् अनि परमेश्वरले तपाईँको जन्म आशिष दिउन् अल द बेस्ट थ्याङ्क यू थ्याङ्क यू सो मच लिडिया दिदी अब हामी सुन्नेछौँ पास्टर राजुबाट थ्याङ्क यू सो मच जजेस अनिल भाइ जय मसी भाइले यो कुरो थाहा पाउनुपर्छ कि यो कुरो चाहिँ भाइले एकदमै मनन गर्नुपर्छ है भाइ मलाई ठ्याक्कै लाग्यो कि तिमी टप 10 मा त्यसै आएको छैन तिम्रो खुबी भएको कारणले आएको छ है अनि त्यो खुबी चाहिँ आज पनि देख्ने मौका पायो त्यो खुबी चाहिँ आज पनि देख्ने मौका पाएको छ र मलाई पनि लागेको थियो कर्णदास जस्तोले गाएको गीत भाइले एटेम्प सुरुमा गर्दाखेरि ओहो भाइले गलत गीत छाने कि के हो किनभने कर्णदासले गाएको गीत हामीले सुन्दै गर्दाखेरि उसको जुन किसिमको हरकत हुन्छ गानामा अनि त्यो हरकत त पुऱ्याउन निकै गाह्रो नै हुन्छ अनि मैले भाइले गलत छानेछ क्या भन्ने जस्तो लाग्दै थियो न बराबर र भाइले यति मजाले गाएको छ अफकोर्स हाम्रो अन्य जजहरूले भने जस्तै केही ठाउँहरूमा अझै धेरै पोलिस गर्न सकिन्थ्यो अझै धेरै राम्रो गर्न सकिन्थ्यो तर स्टिल आइम ह्याप्पी किनभनेदेखिलाई त्यो लेभलको गाना कर्णदासको कोही लेभलको त हामीले यहाँ पाउन सक्दैनौँ यहाँ तर भाइको लेभलको चाहिँ मैले पाएँ हेर नि होइन जसलाई भाइले अलिकति वर्कआउट गऱ्यो भनेदेखिलाई अझै मजाको गर्न सकिन्थ्यो तर देयर आर सर्टन थिङ्स केही कुराहरू छ जो कुरो चाहिँ मलाई एकदम खुसी बनाएको छ पहिलो कुरो त भाइको त्यो एक्सनको म त फ्यानै हो भाइले जुन किसिमको एक्सन गरेर डुबेर गाउँछ त्यो चाहिँ एकदमै आई रियली लाइक अनि अर्को एक दुईवटा कुराहरू छ नि भाइको सुरुकै यसमा चाहिँ अलिकति भाइ फ्ल्याट गएकै हो त्यो भाइले पनि पछि सुने भने थाहा हुनसक्छ र एक दुईवटा कुराहरू त्यो छ नि आज भन्दै भोलि भन्दै इट वाज रियली नाइस अनि अर्को भाग मलाई मन परेको चाहिँ त्यो मुटु छेड्यो भनेको छ नि त्यो क्यान यु सिङ ब्याक अगेन प्लिज भाइ त्यसलाई चाहिँ रिपिट गरिदियो त आई रियली बनायो मुटु छेड्यो तिमीलाई जीवन दिन येशूको वाह वाह त्यो भागमा यु रियली हिट इट राम्रो गरेको मैले पाएँ अनि आई रियली इन्जोयड इट सो अझै धेरै मेहनत गर्दै जाउँ भाइको भोकलमा एकदम त्यो दम छ भाइको भोकलबाट पनि प्रभुको महिमाहरू हुनुपर्छ सुन्दाखेरि र मलाई त अहिले यसोमा सुन्दै गर्दाखेरि अघि दिन बताउनु खोजेको थिएँ यो अरूको सुन्दा सुन्दै म त बिर्सिहाल्दो रहेछु भन्ने बेलामा
के चाहिँ मलाई आज टप 10 सुन्दाखेरि चाहिँ मलाई कस्तो एउटा अनुभव भयो भनेदेखिलाई म जेन्युनली भन्दैछु यो कस्तो अनुभव भयो भने यो टप 10 चाहिँ अब यो चलिराखोस् क्या यो कोही पनि ननिस्कियोस् पनि एलिमिनेसन पनि नहोस् यो चाहिँ वर्षैसम्म चलिराखोस् यस्तो प्रकार चाहिँ चलिरहेको जस्तो लाग्यो क्या मलाई नि यति मजाको पर्फर्मेन्सहरू आइरहेको छ यसबाट त कोही पनि नगुमोस् यो प्रोग्राम जस्तो क्या यो एक वर्षको लागि नि चलिरहेको जस्तो लाग्यो त्यति मजा प्रस्तुति आज सुन्दाखेरि दिल खुसी भएको छ त्यस्तै गरेर भाइ अनिको कुरा पनि दिल खुसी भएको छ अझै धेरै मेहनत गर्दैछ एउटै आशिष थ्याङ्क थ्याङ्क यू सो मच हजुरहरूले अनिल विश्वालाई भोट गर्न सक्नुहुन्छ www.voiceofgloriusa.com बाट मुभिङ अन हामी हाम्रो अर्को पर्फर्मेन्सलाई हेर्नेछौँ र त्यो पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ हाम्रो अ भेरी भर्सेटाइल सिङ्गर अफ भोइस अफ ग्लोरी सिजन 2 एलिना तामाङ मेरो रचना नभए तपाईँका खाली मलाई देखेका थिए म अपूर्ण
so much Elina for this performance. असाध्यै राम्रो थियो like always. अन्त अब हामी हाम्रो जजेसबाट सुन्ने छौं. Let's hear from James दादा. Bani, I think especially Bani त्यो हरकत साह्रो मिठो लाग्यो मलाई है. अनि I think बहिनीको पनि एउटा त्यो जुन चाहिँ क्लास छ सिङ्गिङको क्लास है त्यो एउटा I think बहिनी चाहिँ अलरेडी एउटा मलाई जब लाग्छ बहिनीको अलरेडी एल्बम्सहरू सेल भइसकेको मतलब 4-5 वटा एल्बम भइसकेको जस्तो लाग्यो. मैले त्यो जुन चाहिँ बहिनीको एउटा मेच्योरिटी सिङ्गिङमा एउटा सिङ्गिङलाई जब हामी बुझ्छौँ है त्यो नलेज चाहिँ बहिनीकोमा अलरेडी छ जस्तो लाग्छ मलाई है. इट्स रियली ब्युटिफुल बहिनी. किप इट अप. मलाई भन्नु अरू केही छैन. आई जस्ट इन्जोय है. मलाई चाहिँ जस्ट गाना नसकियोस् जस्तो लागिरहेको थियो आज पनि है. इट वाज रियली नाइस बहिनी. किप इट अप. We are really proud of you. Thank you for coming to Voice of Glory. Thank you so much, James Dada. Let's hear from Pastor Raju. Wow, Elina, Jamesy. Oh my, I really enjoyed it. यदि भोइसमा आएर यहाँ आएर सुरुदेखिको अहिले मैले सुन्दै ल्याउँदाखेरि भोइसमा सुरुमा आउँदाखेरि जुन तरिकाले गाइरहेको थियो बहिनीले र अहिले आएर जुन यो ड्रास्टिक चेन्ज ल्याउने चाहिँ एउटै मात्र चाहिँ तिमी हो. यति धेरै मैले डेभलप देखेको छु. यति धेरै चेन्जेस आएको थियो. सुरुमा कस्तो थियो र सुरुमा म त जान्छ होला जस्तो लाग्यो तर अर्को एपिसोडमा चाहिँ जान्छ होला भन्ने जस्तो अर्कोमा झन् राम्रो अर्कोमा चाहिँ जान्छ होला भन्दा अर्कोमा झन् राम्रो अर्कोमा झन् राम्रो. यति धेरै एउटा प्यासनेट भएर जुन एउटा मेहनत आएको छ नि त्यो मेहनत यहाँनिर देखिन्छ. यो गीत वान अफ द एउटा फेभरेट गाना भएको छ बहिनीको. अस्तिको पालि पनि त्यत्तिकै राम्रो भएको छ. म अरू कन्टेस्टेन्टहरूलाई पनि के भन्न चाहन्छु भनेदेखिलाई एलिना भारी पर्ला जस्तो छ है सबैको लागि. त्यसमा उसकोमा जुन किसिमको एउटा मेहनत भएर आइरहेको छ त्यसमा फेरि एकदमै धेरै राम्रो गएको छ बहिनीले. जुन यो गीतमा फेरि यति धेरै हाई र लो यति धेरै पिच रहेछ र त्यो हाई लो नोटमा पनि यति राम्रोसँगले बहिनीले निभाउन सकेको छ. र यो उमेरमा हाम्रो जज जेम्स बस्नेतले भनेको जस्तो यो अलरेडी एउटा गाना क्या पहिला रेकर्डिङ गरेर एकदमै धेरै अनुभव भएको बटुलेको मान्छेले गाएको जस्तो अहिले सुन्ने मौका पाएँ हामीले. र इट्स रियली ब्लेस्ड टु ह्याभ यु इन दिस सिजन. त्यसको लागि यस्तो यस्तो दमदार सिङ्गरहरूको कारणले गर्दाखेरि नै यो भोइस अफ ग्लोरी सिजन 2 को प्लेटफर्म अझ धेरैको लागि इन्सपायर भएको छ. र एकदमै म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र म धन्यवाद दिन चाहन्छु यहाँबाट हाम्रो कोचेसहरूको लागि जसले कोचेसले गरिरहनु भएको छ. यहाँ कोचेसहरूको धेरै मेहनतहरू देखिन्छ अनि त्यो कोचेसहरूको मेहनतलाई सम्मान गरेर यति राम्रो प्रस्तुत दिएकोमा हाम्रो सम्पूर्ण 10जना पार्टिसिपेन्टलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु. एलिना, अल द बेस्ट भन्न चाहन्छु. थ्याङ्क यू फर दिस ब्युटिफुल. Thank you so much, Pastor Raju. Now let's hear from Lydia Didi. हुन्छ सिस्टर एलिना जयमसी कङ्ग्रेचुलेसन तपाईँलाई. अनि वाउ तपाईँले कति मिठो गाउनुभयो. अनि यो गीत चाहिँ मेल भोकलमा छ अनि मेरो साथी दिपेनले गाएको हो. र मलाई लाग्थ्यो कि फिमेलले गाउँदाखेरि चाहिँ साउँदैन होला जस्तो लाग्थ्यो. तर तपाईँले यति मिठो गाउनुभयो कि यो भोकल तपाईँको भोकल पनि यति सुट भयो अनि मिठो गाउनुभयो. जुन हाई पिचहरू छ नि यति मिठो गर्नुभयो अनि एकदम मन पर्यो. अनि गड ब्लेस यु. अनि एज आउँदो राउन्डहरूमा यसरी नै राम्रोसँगले गाउँदै जाने र अल द बेस्ट भन्न चाहन्छु. थ्याङ्क यू. Thank you so much, judges. हजुरहरूले एलिना तामाङलाई भोट गर्न सक्नुहुन्छ www.voiceofgloryyusa.com बाट. Let's welcome the last performance of today. अनि यो performance लिएर आउँदै हुनुहुन्छ सञ्जय सार्की. गाउने छु म रमाउने छु म गाउने छु म रमाउने छु म येशूमा आनन्द साथ गाउने छु रमाउने
La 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 la. जीवन मेरो रहन्जेलसम्म अन्तिम साहस मेरो रहन्जेलसम्म जीवन मेरो रहन्जेलसम्म अन्तिम साहस मेरो रहन्जेलसम्म यसुलाई उचाली रहनेछु म गाउनेछु रमाउनेछु गाउनेछु रमाउनेछु जीवनको हरेक पाइलाहरूमा यसुलाई महिमा दिनै रहनेछु जीवनको हरेक पाइलाहरूमा यसुलाई महिमा दिनै रहनेछु उहाँकै गुणगान गाइरहनेछु म गाउनेछु रमाउनेछु गाउनेछु रमाउनेछु गाउनेछु म रमाउनेछु म गाउनेछु म रमाउनेछु म यसुमा आनन्द साथ गाउनेछु रमाउनेछु गाउनेछु रमाउनेछु Thank you so much for this wonderful performance, Daju. Let's hear from our judges. पहिला हामी सुन्ने छौं पास्टर राजुबाट. Well, भाइ सञ्जय जेमेसी. जेमेसी पास्टर. It's good to see you. Thank you. भाइको लामो कुरा भन्दिनँ, म फ्यान हो र भाइको पनि एकपछि अर्को राम्रो राम्रो प्रस्तुति आएको देख्दाखेरि हामीलाई एकदमै अत्यन्तै खुसी लागेर आउँछ. मैले अघि भनिहालेँ सबैजना एक यहाँनिर छ, सबैजना एक यहाँनिर छ र भाइ त्यो मध्येमा एकजना हो र एकदमै यति रमाइलो इन्जोय गरिरहेको छु. आजको भाइको गाना त म त त्यो पुरा लगाएर सुने जस्तो नि, सिडीमा बजाएर सुने जस्तै त्यति मजाको मैले फिल गरेँ. त्यो क्लियरिटी एकदमै देखेँ अनि भाइले जुन तरिकाले फिल्ने गीतहरू गाउँछ नि त्यसमा मलाई के आई क्यान जस्ट से द लाइक स्पिरिट अफ ट्रु वर्सिप, ट्रु वर्सिपको स्पिरिट त्यहाँनिर देख्न सक्छु. त्यो सेन्स म गर्छु र एकदमै राम्रो लाग्यो मलाई. धेरै कुरा राम्रो छ त्यहाँनिर आजको गीतमा र त्यो जुन छ नि त्यो अन्तराको जीवन मेरो रहन्जेलसम्म भने त्यो
गीत कसो कम्पोज मलाई थाहा छैन तर इट वाज रियली यो चाहिँ भाइको लागि कम्पोज गरे जस्तो लाग्यो गाना चाहिँ त्यति मिठास अहिले सुनेको छ र मलाई जहाँसम्म लाग्छ म गलत होइन भने यो चाहिँ वान अफ योर बेस्ट पर्फर्मेन्स एकदम वान अफ योर बेस्ट पर्फर्मेन्स हुन्छ र अझै इन्करेज गर्न चाहन्छु राम्रो गाउँ मलाई जहाँसम्म लाग्छ भाइको योभन्दा अझै धेरै खुबी छ त्यो निस्किन बाँकी छ र त्यो असल टेक्निक्सहरूबाट असल स्वरहरूबाट प्रभुको महिमा हुनुपर्दछ मलाई भाइलाई आगामी दिनको लागि अल द बेस्ट भन्न चाहन्छु थ्याङ्क यू सो मच पास्टर राजु यो समय लिडिया दिदीलाई हुन्छ ब्रदर सञ्जय जय मसीह कङ्ग्रेचुलेसन तपाईँलाई टप 10 मा सेलेक्ट हुनुभएको लागि अनि तपाईँले एकदम राम्रो गाउनुभयो अगाडिको राउन्डहरूमा तपाईँले भिन्दै प्रकारको गाउनु हुँदै थियो भनेदेखि क्लासिकल टाइपको गाउनु हुँदै थियो भने आजको राउन्डमा तपाईँले सिम्पल होइन डिफ्रेन्ट जर्नललाई तपाईँले चुज गर्नुभयो र गाउनुभयो अनि एकदमै मिठो गाउनुभयो राम्रो गाउनुभयो अनि तपाईँको भोइस मलाई एकदमै मनपर्छ अनि अल द बेस्ट अझै आउँदो राउन्डहरूमा यसरी नै राम्रो गाउँदै जानुहोस् अनि गड ब्लेस यु थ्याङ्क यू सो मच लिडिया दी र अब हामी सुन्नेछौँ जेम्स दादाबाट सञ्जय भाइ जय मसी भाइ आइएम रियली अ बिग फ्यान अफ यु भाइ जुन चाहिँ भाइको एउटा स्टाइल छ सिङ्गिङको है मैले अघि हाम्रो एलिना बहिनीलाई भनिरहेको थिएँ अनि कतिजना आई थिङ्क कन्टेस्टमा भनिरहेको थिएँ भाइ पनि एउटा त्यस्तो कन्टेस्टेन्ट हुन्छ जसले चाहिँ होइन एउटा एल्बमहरू गरिसकेको मतलब होइन वेल इस्ट्याब्लिस सिङ्गरको एउटा जुन चाहिँ कन्फिडेन्स म भाइमा देख्छु है विच इज रियली गुड अनि स्पेसली भाइको आई थिङ्क त्यो त्यो अन्तरामा स्पेसली त्यो जुन चाहिँ हाईमा जुन चाहिँ त्यो एउटा ब्रेक छ सासको ब्रेक है त्यो जुन चाहिँ भाइले यति मिठो प्रकारले लिएर त्यो अर्को उयोलाई वर्डलाई क्याच गर्नुभयो त्यो एउटा टेक्निक यति मिठो होइन धेरै हामीलाई एउटा यस्तो सिङ्गर त्यो मास्टर गर्नु समटाइम हामीलाई धेरै टाइम लाग्छ है भाइले त्यो एउटा मिठो प्रकारले गर्नुभयो अनि स्पेसली भाइको भर्समा पनि जुन चाहिँ त्यो एउटा मिठास एउटा स्मुथ थियो आई रियली लाइक यु भाइ कङ्ग्रेचुलेसन्स अनि अल द बेस्ट भाइ लागि ल थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच जजेस फर यर कमेन्ट्स हजुरहरूले सन्डे सार्कीलाई भोट गर्न सक्नुहुन्छ हाम्रो वेबसाइट www.voiceofgloryusa.com बाट Thank you so much all contestants for your blast performance. अब उसको एपिसोडहरुमा नियमित रूपले एलिमिनेट हुँदै जान्छ आजको श्रृङ्खलादेखि भोटिङ सुरु भइसकेको छ ओभरअल कन्टेस्टेन्टको गायन क्षमता दर्शकको भोट र प्रार्थना र जजेसको मूल्याङ्कनको आधारमा हामीले पाउनेछौँ द भोइस अफ ग्लोरी सिजन 2 को विजेता Votings are open now and you can vote for your favorite contestant on our website www.voiceofgloryusa.com. Votings are open starting tonight till Wednesday अनि हजुरको favorite contestant लाई अहिले नै vote गर्नुहोस् so they are safe in next round. यी 10 प्रस्तुतिका साथ हजुरहरूलाई रिजल्टको प्रतीक्षा गर्न अनुरोध गर्दै बिदा हुन चाहन्छु जय मसी महिमा र आदरको पहिराउने साझा हो यो मन प्रशंसाको मिठो धुन गुन्जाउने हृदयको आवाज यो सृजनाको लहरहरू जीवनको सन्देशहरू फैलाउने हो यो भोइस अफ ग्लोरी